दाइले सम्मान दिनु पर्दैन ओहो दाजा देखिन्छ त दाजा दर्शन नमस्कार कताबाट आउनुभयो भन्छन् दर्शन नमस्कार चिया सिया पनि खाने कि दादा ल्याउनु पर्यो नि दादा आएपछि डोलो डन जस्तो मान्छे आएपछि यो टोलको कुकुर दादा भन्ने मै हो ल गल्लीको कुकुर दादा गल्लीको होइन बुल डग गरेर गर्ने डग चाहिँ पर्छ डन चाहिँ बुझ्यो डन हो डन त्यसैले गर्दा अलिकति राम्रो सोच विचार गरेर गर्नु है एकजना देखेर चाहिँ हामी तिनजना डराउँला डन जस्तो लागेन हेर यहाँ बडी बडी सिक्स प्याक हेर्ने सिक्स प्याक लो हेर सिक्स प्याक निधारमा लिएर ल्याउनु पऱ्यो नि डन भनेर कसरी डन भयो अब यो नेपालको सबै डनहरूको निधारमा नाम लेखेर आएको हुन्छ म डन भनेर अनि हामीले डन भनेर कसरी पत्याउने कसरी म भन्दैछु त म यहाँको टोलको डन दादाहरू तिमीहरू तिनजनाको दादा भन्नु भन्दैछु त अनि हेर्दाखेरि एक हप्ता भाग हान्नु भयो ए भाइ यो अति गऱ्यो मान्छेले हटाइदियो त हेर्नु भएन ओ खुच्चेहरू के हो दाइ आएपछि यसो सम्मान सम्मान छैन नमस्कार संस्कार छैन भने के हो दाइ खुच्चे पो भन्छ त यार को दाइ कसो दाइ तिमीहरू तिनजना खुच्चेहरूको चाहिँ म दाइ हो कि मलाई चिनिन म को भनेर होइन दाजु भन्ने त खुच्चे भन्दैछ त खोइ आज ढाडले दुःख पाउने हो जस्तो ढाडले ओ खुच्चेहरू म को भने चिनिन म यो एरियाको चाहिँ डन भन्ने कुरो थाहा छैन क्या हो त्यो चिन्जान भयो भनेर हेपेको तिमीहरू चिन्जान त फेरि म त गरिदिन्छु नि फेरि थाहा छैन हो के कुकुरले म त लाग्यो फ्यार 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 खुट्टा हल्लाहरु गरिरहेको कि होइन हौ त्यो डरले थर्कन लागेको त्यो चुगोलाएर बसिरहेको कि थर्कन आएर तपाईँ थर्काउन त्यो साइको है क्या मान्छे साइको रे भन्दैछु त म डन हो भनेर यार होइन हाम्रो एरियामा कहाँ डन आयो कहाँको डन कहाँको डन कसको डन म यहाँ एरियाको डन हो तिमीहरू तिनजनाको दाइ डन हाम्रा दाइ साइ छैन नि त्यस्ता ए भनेपछि छैन भनेर त म दादा भनेको नि त देखेन दाइ ए आफैले आफैलाई दादा अनि कस्तो खालको दादा कस्तो खालको पैसा उठाउने दादा कि कन्ट्याक्टर दादा म कस्तो खालको भने तिमीहरू तिनजना पाङ पाङ गरेर पिटेर हिँड्ने खालको दादा चिन्दैनौ ठुल्ठुलो बोलिरहेको छ के हो खुच्यो हेर्दाखेरि अलिकति दादालाई चिनेन क्या हो खुच्चेहरूले पागल रहेछ मान्छे पागल ठिकै लगाएर यहाँ बसिरहेको छ कि एक्कासी आएर के कुरा गरिरहेको छ अलिक ठिक लागेन हौ अलिकति के अरे आफू चाहिँ अलिकति बोल्न दाइहरूसँग बोल्न अलिक सिकै अलिअलि उदाहरण के हो अर्कालाई आफूले सम्मान चाहिने मान्छेले अर्कालाई पनि सम्मान दिनुपर्छ ए आउने बित्तिकै दाइ र साई भनेर अरे बाबा हो भाइहरूलाई चाहिँ दाइले सम्मान दिने दाइले सम्मान दिनु पर्दैन ओहो दादा देख्ने बित्तिकै दादा दर्शन नमस्कार कताबाट आउनुभयो भन्छन् दर्शन नमस्कार चिया सिया पनि खाने कि दादा ल्याउनु पऱ्यो नि ल्याउनु परेन दादा आएपछि डोलो डन जस्तो मान्छे आएपछि देखेन भएको अलिकति राम्रोसँग बस है कहाँबाट दिउँसै झ्यापर आएको झ्याप जस्तो यस्तो कुरा बुझ्दाखेरि यिनीहरू चाहिँ अलिकति ठिक ठिक लाग्यो यो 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 मान्छे चाहिँ ठिक लाग्नु छोडेँ यो मान्छेलाई चाहिँ मैले फेरि मेरो कि देखाएको छैन होला मैले कि देखाउनु पनि हो डनसँग दादासँग बोल्ने तरिका त्यही हो त्यो को दादा यो फुचे दादा म को भन्ने कुरो चिनेकै रहन्छ चिने छैन नाम सुने छैन यो टोलको कुकुर दादा भन्ने मै हो लुकुर हामी गल्लीको कुकुर दादा गल्लीको होइन बुल डग गरेर गर्ने डग चाहिँ पर्छ डन चाहिँ बुझ्यो मैले पनि त्यो गल्लीमा सुनेको थिएँ कि गर्ने को रहेछ उहाँ पो रहेछ है हामी चुपो लगाएर यहाँ तिनजना भएर चाहिँ सहर बसिरहेको छौँ अलिकति मुख सम्हालेर बोल्ने है फेरि होइन अलिकति सोच्नु पऱ्यो नि यहाँ तिनजना भयो भन्दामा केही डराउँछु भनेर चाहिँ त्यत्तिकै डन बनेर हिँडेका छौँ
डन त्यसैले गर्दा अलिकति राम्रो सोच विचार गरेर गर्नु है. एकजना सुना देखेर चाहिँ हामी तिनजना डराउन लाग्यो त्यही त भने डन दे डन दे अनि के त डन डन जस्तो लागेन हेर यहाँ बडी बडी सिक्स प्याक हो नि सिक्स प्याक लो हेर सिक्स प्याक निधारमा लेखेर ल्याउनु पऱ्यो नि डन भनेर कसरी डन भयो अब यो नेपालको सबै डनहरूको निधारमा नाम लेखेर आएको हुन्छ म डन भनेर अनि हामीले डन भनेर कसरी पत्याउने कसरी म भन्दैछु त म यहाँको टोलको डन दादाहरू तिमी अनि तिनजनाको दादा भनेर भन्दैछु त अनि हेर्दाखेरि एक हप्ता भाग खानु भएन भन्दैछु त म कुकुर डन हो भनेर नपताए मलाई जन्माउने आमालाई गएर सोध बुवालाई गएर सोध अनि त्यसपछि मेरो गाउँका केटाहरू मेरो साथीहरू म देखेर काम छ मेरो नाम नै कुकुर डन हो बुझ्यो त्यसैले गर्दा अलिकति सोचेर बोल यो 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 मान्छे त अलिकति बजाइदिन्छ नि ठिक हुन्छ मेरो हातमा चाहिँ दही जमिया छ ए यता यता केटाहरू के हो ए यस्ता केटाहरू तिनजना बस्यो भने यस्ता फुच्चेहरू बस्यो भने मोटो आउँछ घुमेको पारा जस्तो उसको आज धारचिला जस्तो क्या यति सहर बस्नु धारचिला सिलाउने होइन डनले अलिकति दाई नमस्ते समाते छैन होइन ल सरी भन् सरी भन् यतिले म माफ दिन्छु सरी भन् अहिले नमाते होइन हिँड्ने बेला चाहिँ खुट्टा ढोगेर अनि है धार चाहिँ हाततिर हालेर लिएर जानु पर्ला फेरि हड्डीहरू त्यो कुरा छोडिदियो होइन अलि उमेर गएको छ बाबु फेरि जोडिन्न नि दादालाई बाबु हड्डी आज किने भयो भनेपछि मलाई बुढेसकाले हेपेको हेपेको तोडिसकेपछि त्यो हड्डी फेरि जोडिने गाह्रो हुन्छ बुढेसकाले डन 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 हो त्यतिकै डन हुँदैन यस्ता त आठ दसजनाले त प्लाक प्लुक बनाएर चाहिँ त्यतिकै नाम कमा हो दादा भनेर ओहो फुचियाहरू सानो यता यता बच्चाको दादाहरूलाई यस्ता के बढी भयो दिदी अलिक दादा भने एकछिन बाबु उसको आज चाहिँ अलिक दिन राम्रो छैन आज कहाँबाट आएको दिन मेरो चाहिँ नराम्रो होइन तिमीहरू तिनजनाको चाहिँ फुचियाहरूको चाहिँ नराम्रो जस्तो छ क्या कहाँबाट आएको देखेन यही टोलको डन हो भनेर थाहा होइन कुन टोलको डन गोलमा के गर्ने त हामी के गर्यौँ के गर्यौँ यहाँ बस्दाखेरि मेरो इजाजत दिनुपर्छ भने थाहा होइन तपाईँ जग्गा हो जसको जग्गा भयो नि यहाँ बस्नलाई होस् जे गर्नलाई होस् मलाई सोधेर मेरो इजाजत दिन बस्नु पाउँदैन भनेको थाहा होइन फुचियाहरू किन सोध्ने चाहिँ किन हामी सोध्नु किन मेरो इजाजत दिनु पर्दैन दादाको इजाजत दिनु पर्दैन दादा हामीलाई धम्का धम्काएर ओ लुटा चाहिँ होइन फेरि म लुटा चाहिँ होइन म डन चाहिँ हुँ अलिकति फुच्चाहरूले दादाहरूलाई अलिकति सम्मान नगरिसकेपछि मैले चाहिँ भन्न खोजेको हो किनभने अलिकति सम्मान गर इज्जत गर दादा दर्शन छैन है फुच्चेहरू अलिकति हुन्छ नि सम्मान गरेर आउनु हुनु पऱ्यो नि हैसियत हैसियत बनाएर आउनुपर्छ अनि सम्मान हुन्छ हैसियत त यत्रो टोलको डन भएपछि हैसियत हुँदैन कसो कुरो गर्छ ए बाबा कसले बनायो डन कस्तो डन कसको डन यो यसले चाहिँ अलिकति बढी नै भयो जस्तो बढी भएको ल कसले डन बनायो यस्तोलाई गरेर बजाइदिन्छु नि ठिक हुन्छ उता उताले पनि हेर्नु चाहिँ मुद्न लगा कुकुरले मुद्न लगा यो दुईजनाको डन चाहिँ यो केही यो अलिक बढी बोलिरहेको हेर गरिसक्नु है म चुप लगाएर बसिरहेको छु फेरि रिस उठ्यो भने फेरि तपाईँले भेट्छ नि मजाले कसले छोड्दै कसले छोड्दैन मलाई थाहा छैन पहिला यो दुईजना बसालिदिन्छु अनि तिमीलाई त म त्यतिकै बसालिहाल्छु नि होइन हस्पिटलमा अहिले बेड खाली छैन कोरोनाले गर्दा फेरि बाबु ऊ यतैतिर सेलाएर जानु पर्छ थाहा छ हामीलाई पनि थाहा छ कसलाई सेलाउनु पर्छ भनेर अलिकति हुन्छ नि यार यो ठाउँमा बस्दाखेरि अलिकति दादालाई सोध्नुपर्छ भन्ने कुरो थाहा हुन्छ नि यार दादा भन्ने अहिले कोही मान्छे देख्यो भने अनि फेरि भार भाँचिँदाखेरि अनि थाहा हुन्छ नि कोही मान्छेले म देखेर सब छुथुरु हुन्छ अरे तिमीहरू नयाँ जस्तो छ कि त्यही भएर अलिकति थाहा छैन मेरो विषयमा होइन मैले चाहिँ लडाउनु परेपछि मैले ब्लाङ्ग बनाइदिन्छु नि फेरि याद भयो है दस पन्ध्र वर्ष भयो यहाँ बसेको कुन चाहिँ अब दस पन्ध्र मान्छे यहाँ बस्यो पच्चिस तिस चालिस वर्ष हुन लागिसक्यो म देखेर मान्छेहरू थुरु दादा दर्शन भन्छ हामी बसेको पन्ध्र वर्ष भइसक्यो तपाईँको सुन्न कोही पनि देखाएको कहिले आएर डन भयो भन्नुहुन्छ सबैले किन्छ तिमीहरू नयाँ रहेछ त्यो त्यही भएर नै मलाई नगर्ने होला होइन मैले फेरि गर्नु के अरे गर्नु परिसक्यो मैले के गर्नुपर्छ मलाई थाहा छैन फुच्चाहरू यो धेरै कुरा होइन फुर्ने उठ्छ ए भाइ यो अति गरेको मान्छेले फटाइदिनु भने यो मान्छेले त फटाइहाल्नु न हानिहालौँ हानिहालौँ भाइहरू
सरी सरी मैले हाम्रो डन छ नि केही पनि होइन होइन बस न बस बस न सरी यार भाइ सरी यार भाइहरू सरी है वास्तवमा भन्नुहुन्छ नि म रियल कुरा भनिदिन्छु होइन म यही ठाउँको डन पनि होइन म साधारण मान्छे हो होइन वास्तवमा भने म तपाईँसँगहरूसँग चाहिँ म प्राङ गरेर आएको थिएँ होइन नभए त हेर्नु ऊ क्यामेरा त्यहाँ थियो किनभने एकचोटि हाई गरिदिनु न दाइ सरी यार सरी भनिसकेँ त दाइ मैले यार यसको पनि प्राङ हुन्छ यार त्यही त हर्गाल आएर रिसर्भ गरेर चुपो लाएर बसिरहेको थियो दिमाग सतायो होइन सरी भने मैले त्यो कस्तो नि थाहा पाएर गर्दाखेरि त प्राङ हुँदैन नि होइन सरी यार किनभने म पनि यहाँको एकदम के अरे पुरानो बासिन्दा हो तपाईँको 15-20 वर्ष भयो यही जोरबाट एरियामा बसेको होइन सरी के अरे मैले त्यो भनौँ न कसैलाई हेपेर उ गरेर बोलेको होइन होइन एउटा भन्नु इन्टरटेनमेन्टको लागि चाहिँ दाइहरू चिनेको चिनेर लायो जहिले देखिरहेको तपाईँहरूलाई पनि होइन त्यसैले चाहिँ मैले यसो के अरे आज चाहिँ म दाइहरूसँग प्राङ गर्छु भन्ने सोच म चाहिँ आएको हो सरी डन डन भन्नु कहाँको फाइदा आयो आजकलको जमानी डन हुन्छ बुढा खराब सरी सधैँ म मेरो नाम चाहिँ दिपक तामाङ लामा म अहिले चाहिँ यसो टाइम पास गर्नलाई यो दर्शकहरूलाई चाहिँ इन्टरटेनमेन्ट दिनको लागि चाहिँ मैले के अरे प्राङ गरिरहेको छु कति बेला यार फेरि क्यामेरा जोइन गरिदिएर हाम्रो ल भाइ तिम्रो नाम के हो दिपेन्द्र लामा ठिकै छ ए लामा लामा हामी दिपक तामाङ पऱ्यो म चाहिँ होइन तामाङ लामा पऱ्यो हजुरको शुभ नाम चाहिँ मेरो बमाटा तामाङ अच्छा ए हो थाहा छ भाइले परेर चाहिँ हामी तामा तामा तपाईँ म एउटा चाहिँ फरक भयो फेरि कारण पऱ्यो ठिकै छ केही छैन हामी जे भयो नेपाली दाजु भाइ त हो नि होइन एनी भाइ तपाईँहरू मसँग रिसाउनु भएको त छैन नि त्यो त मैले भन्दै थिएँ मैले सरी माग्छु होइन त्यो त अब यस्तो हुन्छ प्राङ गर्ने बेला अब यस्तो के ग्याङ देखिएपछि अब कुट्छ भन्ने त थाहा थियो र पनि आज अलिअलि कुटे खायो भने म गर्छु भनिसकेपछि आज तर पनि धेरै त कुट्नु भयो तर तपाईँहरू जस्तो सहनशीलता मान्छे मैले देख्न भन्नु अहिलेसम्म देखाएन नत्र भने अघि नै मलाई ढुङ्गा टिपेर हुन्छ कि हुन्छ नि खुकुरी सुकुरी ल्याएर लहर काटेर लहर्दै होला तर पनि तपाईँहरू एकदम सहनशीलता हुँदो रहेछ खुसी लाग्यो अनि भाइ हामी यो युट्युबमा हाल्छौँ होइन तपाईँहरूलाई कुनै उ त पर्दैन नि होइन तपाईँ थ्याङ्क यू धेरै धन्यवाद फेरि फेरि हामी पछि कुरा गर्दै गर्नु अहिले चाहिँ म भिडियो इन्डिङ गराउँछु है त है हस् हस् त दाजुभाइ तथा दिदीबहिनीहरू आज तपाईँहरूलाई मैले छुट्टै खालको प्रयाङ गरेको थिएँ तपाईँहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो राम्रै कमेन्ट गरिदिनु होला नराम्रो लाग्यो नराम्रै कमेन्ट गरिदिनु होला भन्दै सब्सक्राइब गर्न नबिर्सनु भन्दै आजलाई भिडियो हुन्छ हस् त नमस्ते।